ए बुढी हजुर बाबा भन्नुहोस् न मलाई त साह्रै के को चिन्ता पर्यो नि फेरि हजुरलाई त्यस्तो साह्रो आजभोलि न काम छ न के छ खायो बस्यो त्यही त छ नि के बनने ता को पिर तपाईँले हजुरलाई चाहिँ भन्नु त खै के भनेर बुढी अब त घरको आँगन पनि परदेश जस्तै भइसक्यो अनि त्यति मात्र कहाँ हो र बाथरुममा नुहाउनलाई पनि धेरै गाह्रो हुन्छ के भएको भोको है हजुर पनि लकडाउनमा यस्तै त हो नि बाहिर कोही निस्किन पाएको छ र अहिले अब बाथरुममा पनि अब साबुन सिद्धिएको होला त्यही भएर समस्या भयो होला नि हजुर पनि कुरा गर्नुहुन्छ यति जा। कुरामै जाबो कुरामा टेन्सन लिनुपर्छ त हुन त कुरा त्यो पनि हो तर त्योभन्दा अलिक गम्भीर कुरो छ अब के गर्ने बुझ्नेले कुरा नबुझेपछि यो मेरो अगाडिको हेरिरहेको छौ नि त भोडी लकडाउनमा खायो बसो सुतु फेरि खायो त्यसले गर्दा मेरो समस्या भयो तलतिर झरेर यसो अगानतिर जाउँ भन्यो भुइँ देख्दिनँ दुईचोटि त लडी नै सके अनि यसो बाथरुममा नुहाउन पस्यो त्यहाँ पनि नुहाउन सहज हुन्छ सबै डरालो माझ्न साह्रै सहज छ सा, तर भुँडी माझ्न साह्रै गाह्रो साह्रै गाह्रो यो लकडाउनले यस्तै भयो बुढी नघट्छ न त ज्याङ घट्छ त्यही भएर होला घरको जुरेलीले पनि आज मेरो सपनामा आएर मेरो बुढीको खुब प्रशंसा गरिरहेको थिएँ ए हो, हो त बुढी अनि तिमीलाई चाहिँ कसरी थाहा भयो नि ज्योतिषी नै हो कि के हो त्यसको बुढो चाहिँ मेरो सपनामा एक्लै आइरहेको थियो नि त <laughs>